सो हेलो आई एम बिटु अनि म चाहिँ अहिले चाहिँ रिसेन्टली चाहिँ कन्टेन्ट क्रिएटर भएर काम गरिरहेको छु त्यो टाइममा चाहिँ आई डिडन्ट ह्याड फोन्स अनि क्यामेराज केही पनि थिएन बट आई सुड ट्राभल अ लट अनि अल अफ अ सडन मलाई चाहिँ दिमागमा अरूको भिडियो हेर्दा के आयो भन्दाखेरि आई थिङ्क आई सुड मेक अ मेमोरिज भन्ने चाहिँ मलाई लाग्यो त्यो अरूलाई देखाउनलाई भन्दा पनि आई सुड मेक अ मेमोरिज पछि मलाई हेर्नलाई रमाइलो लाग्छ भन्ने जस्तो लाग्यो सो आई गट अ न्यू फोन अनि त्यसपछि त्यसमा खिच्न थालेको थिएँ अनि मलाई रमाइलो लाग्न थाल्यो अनि बिस्तारै बिस्तारै त्यसै गर्दै गर्दै जाँदाखेरि चाहिँ आई केम इन्टु दिस इन्डस्ट्री म्युजिक इन्डस्ट्री त्यसपछि कन्टेन्ट क्रिएसन अनि त्यसपछि सोजहरू गर्दा गर्दा चाहिँ आई गट एडिक्टेड टु दिस के भन्छ भिडियो एडिटिङ एन्ड भिडियोग्राफीमा चाहिँ त्यही कारणले गर्दा आइ एम हियर टुडे सो मैले चाहिँ फर्स्ट टाइम भिडियो एडिटिङ चाहिँ सिकेको चाहिँ प्रिमियर प्रो नै हो मैले चलाएको चाहिँ तर त्यो बेलामा चाहिँ इट वाज लङ अगो सो अलिअलि मात्र चलाउँथेँ त्यस्तो साह्रो लाइक भास्टमा त केही पनि थाहा थिएन हल्का फुल्का मात्र चलाउँथेँ अनि त्यसपछि चाहिँ अब फोनले नै सबै कुरा गर्ने भएर खिच्ने भएर चाहिँ इजी हुने भएको कारणले आई स्विच टु क्यापकट विच इज लाइक भेरी वेल नन एन्ड पपुलर एप अहिलेको लागि चाहिँ अनि म चाहिँ क्यापकटमा चाहिँ आई स्टार्टेड लर्निङ फ्रम युट्युब हेरेर सिक्दा क्यापकट सिक्थेँ बट अनि अहिले आएर रियलाइज के हुन्छ भन्दाखेरि वेन यु डु बिग प्रोजेक्ट्सहरू त्यो हामीले क्वालिटी त्यही अनुसारको दिनुपर्छ एडिटिङ त्यही अनुसारको दिनुपर्छ किनभने पहिला म आफ्नै लागि बनाउँथेँ भने अहिले क्लाइन्टको लागि बनाउँछु किनभने ठुल्ठुलो कामको अफर्सहरू पनि आइरहेको हुन्छ अनि त्यति बेला चाहिँ मलाई क्वालिटी प्लस अब अलिकति राम्रोसँग एडिटिङहरू त्योहरू सबै गर्नुपर्ने कारणले चाहिँ मलाई फेरि प्रिमियर प्रो चाहिँ सिक्नु मन लागेर चाहिँ म आज यहाँ छु ओएफआईको बारेमा चाहिँ सो आई हेभ अ फ्रेन्ड कल सुमन घिमिरे अनि ऊ चाहिँ मेरो एकदमै राम्रो साथी हो चाहिँ एकदम असल साथी हो होइन एकदम राम्रो मान्छे हो अनि उसको थ्रुबाट चाहिँ मैले ओएफआईको बारेमा थाहा पाएको हो अनि सो दे हेभ बिन रनिङ दिस क्लासेस पहिला पनि थाहा थियो मलाई तर त्यति बेला चाहिँ आई वाज नट रेडी मेरो टाइमिङहरू पनि मिलिरहेको थिएन बट योचोटि चाहिँ कुरामा निक्लेको भएर चाहिँ ल मेरो पनि टाइमिङ मिलिरहेको छ वाइ डोन्ट आई जोइन दिस भनेर चाहिँ अनि अब पाएको अपर्च्युनिटी ग्राब गरिहालेँ मैले चाहिँ सुरुमा आउँदाखेरि चाहिँ आई ह्याड लाइक जेरो नलेज धेरै पहिला चलाउँथेँ द्याट वाज लाइक लङ अगो त्यो अहिले याद गऱ्यो भने धेरै नै पहिला त्यो बेलामा चलाउनु र अहिले चलाउनु चाहिँ धेरै नै फरक रहेछ अनि सो फर्स्ट डे मैले यहाँ आएर चलाउनु र अहिलेको दिनमा हामी इट्स बिन लाइक आई थिङ्क भयो होला हाम्रो 5 विक जति 5th विकमा चलिरहेको छ हामी सो अहिलेमा चाहिँ भास्ट डिफ्रेन्स पाइरहेको छु मैले मेरो स्किल्सहरू इम्प्रुभ भइरहेको छ द वे आई युज टु थिङ्क अनि मान्छेहरूले यसो गर्दाखेरि अब भन्छ आजकल चाहिँ कस्तो भइरहेको छ भन्दाखेरि त्यो सिकिसकेपछि हामीले हेर्ने फिल्म हेर्ने तरिका अथवा भिडियो हेर्ने तरिका र त्योभन्दा नसिक्दाखेरिको हेर्ने तरिका फरक हुँदो रहेछ आजकल चाहिँ कसरी हेर्छ भन्दाखेरि यो चाहिँ कसरी खिचेको रहेछ त्यो एडिट कसरी गरेको रहेछ त त्यो कुराहरू चाहिँ दिमागमा बढी परिरहेको हुन्छ अनि स्किल्सको कुरा गर्नुपर्दा चाहिँ इट हेज इम्प्रुभड अ लट अनि आफैलाई कहिलेकाहीँ के लाग्छ भन्दाखेरि यो कुरा चाहिँ मैले अलिक अगाडिपट्टि सिकाए भए अलिक अगाडिदेखिबाट सिकाए भए मेरो कति पैसाहरू बस्थ्यो होला मैले कति कामहरू पाउँथेँ होला जस्तो लाग्छ यदि तपाईँहरू ओएफआईमा आउन चाहनुहुन्छ भने इट्स द बेस्ट प्लेस टु बी अनि एकदमै राम्रो तरिकाले गाइडेन्स दिनुहुन्छ एकदम राम्रो तरिकाले सिकाउनुहुन्छ अब अनेस्टली भन्नुपर्दा मैले यहाँ होइन अरू 1-2वटा ठाउँमा पनि मेरो साथीहरूले सिक्दाखेरि 1-2चोटि क्लासमा चाहिँ गएको छु बट देयर टिचिङ एन्ड यहाँको टिचिङ चाहिँ देयर लाइक एकदम टोटली डिफ्रेन्ट सम पिपल विल नट केयर अबाउट लाइक हाउ युर डुइङ यदि उनीहरूलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि कुनै ठाउँमा जानुभयो भने तपाईँलाई सिकाउने कुरा अलिअलि सिकाउनुहुन्छ तिमीलाई आफै सिक भन्ने जस्तो क्लासमा नआउने जस्तो त्यस्तो गर्नुहुन्छ त्यति राम्रो अटेन्सन्स पनि दिनुहुन्न तर यहाँ चाहिँ टिचर्स आर लाइक हुन्छ नि एकदमै राम्रो हुनुहुन्छ अनि त्यसपछि पर्सनल्ली तपाईँहरूलाई आफ्नो सिट्समा गएर सिकाउनुहुन्छ नजानेको कुरा पर्सनल्ली वाट्सएपमा टेक्स्ट गरेर सोद्धा पनि एन्सर्स दिनुहुन्छ सो द्याट इज लाइक हुन्छ नि अब फुल गाइडेन्स अनि एकदम प्रोफेसनल तरिकामा चाहिँ सुरुदेखिबाट सिकाउनुहुन्छ आई थिङ्क म अब वेडिङ पनि गर्न सक्छु अनि त्यसपछि म्युजिक भिडियो अनि त्यसपछि सोज मल्टी क्यामरामा मलाई सजिलो लाग्ने चाहिँ त्यो हो मल्टिक्याम चाहिँ एकदम सजिलो छ अनि सो अरू चाहिँ अब डकुमेन्ट्रीहरू पनि मलाई गर्नु मन लागेको छ किनभने म धेरै नै पहिला आई वाज वर्किङ एज ट्रेकिङ गाइड त्यो कारणले गर्दा म हिमालमा गएर फेरि पनि अब त्यो ट्रेकिङहरू जाँदा चाहिँ डकुमेन्ट्री भिडियोहरू गर्नु मन छ सो मोस्ट अफ अल अलिकति गाह्रो भनेको चाहिँ वेडिङमा नै हो किनभने त्यो एकदमै दिमाग खेलाउनुपर्छ बट अदर देन द्याट म अरू भिडियोहरू चाहिँ आई थिङ्क इजिली गर्न सक्छु अनि मलाई चाहिँ ट्रान्जिसन्सहरू अनि त्यसपछि यस्तो भिडियोहरू चाहिँ अनि एनिमेटेड भिडियोजहरू चाहिँ अझै पनि सिक्न मन छ अनि गर्नु मन छ ओएफआईको इन्भाइरोमेन्ट इज भेरी गुड किनभने अब हरेक क्लासमा डिफ्रेन्ट स्टुडेन्ट्स हुन्छ कहिलेकाहीँ नराम्रो हुन्छ कहिलेकाहीँ नराम्रो हुन्छ बट मेरो ब्याचमा चाहिँ आई फिल लक्की कि एकदम राम्रो साथीहरू पढ्नु भएको छ अनि दे आर लाइक एकदम हेल्पफुल पनि अनि लाइक हुन्छ नि त्यो बोल्ने तरिकाहरू पनि एकदम नाइस के लाइक फ्रेन्ड्स बनाऊँ जस्तो खालको अल्सो त्यो कारणले गर्दा पनि फ्रेन्डली इन्भाइरोमेन्ट भएको कारणले गर्दा पनि आएर नयाँ कुराहरू सिक्न एकदम मन
लाग्छ अनि त्यसपछि आई थिङ्क इट्स नट जस्ट अबाउट लाइक हुन्छ नि आज के सिक्यो अनि यो क्लास रनिङ हुनुन्जेलसम्म चाहिँ हामी साथीहरू बन्ने मात्र होइन तर यहाँबाट निक्लिएर पनि एउटा बन्डिङ क्रिएट गरेर चाहिँ पछि अब के थाहा मैले कतिवटा वेडिङको काम पाइरह होला मेरो साथीहरूलाई दिन सक्छु अथवा मेरो मल्टिक्यामको भिडियोजहरू अथवा मैले सोचको भिडियोजहरू बनाएर होला मैले नगर्दा मेरो साथीहरूलाई दिन सक्छु सो त्यो कारणले गर्दा चाहिँ हाम्रो एउटा राम्रो बन्डिङ बसिसकेको छ अनि होपफुल्ली इन फ्युचर्स इन कमिङ डेज विल बी वर्किङ टुगेदर सो बेसिकली म चाहिँ मेरो फर्स्ट प्रोफेसन भनौँ अथवा मेरो interest, the desire, everything is music. So I'm a musician. I do have a lot of songs and this is music video on YouTube channel. But beside that, my side ma चाहिँ के गर्छु भन्दा एउटा मेरो shows पनि छ मेरो एउटा company छ which is called Yo Show अनि त्यो पनि YouTube मा छ you guys can go and check it out. मेरो म्युजिकको च्यानलको नाम पनि बिट्टु केसी नै छ मेरो शोको नाम चाहिँ छ Yo Show YOSHOW अनि also मेरो vlogs पनि छ so you guys can go and check it out त्यो पनि. Thank you.